आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। भारतीय जनता पार्टीका उम्मेद्वार विष्णु प्रसाद शर्मा अथवा बीपी बजगाईको निम्ति चुनावी प्रचार गर्न आज उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ खरसाङ आइपुगेका छन्। तिनी हवाई मार्ग भएर यहाँको बागडोग्रा हवाई अड्डामा उत्रेर सडक मार्ग भई खरसाङको मन्टिभियट खेल मैदानमा आयोजित जनसमूहलाई सम्बोधन गर्न आइपुगे। तिनले आफ्नो सम्बोधनमा पश्चिम बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार बनिएको खण्डमा केन्द्रद्वारा प्रदान गरिने सबै सुविधा र सहुलियत आम जनताले सोझै पाउने बताएका छन्। तिनले दार्जिलिङ पहाडले सांसद दिए जस्तै अब विधायक पठाएको खण्डमा यहाँ 2वटा इन्जिन भएको सरकारले यहाँ धेरै विकास गर्ने बताए। योगीले उत्तर प्रदेशमा भएको विकासको तुलना गर्दै तर पश्चिम बङ्गालको ममता सरकारले कुनै विकास नगरेको अभियोग लगाए। आफ्नो सम्बोधनको क्रममा तर योगी आदित्यनाथले गोर्खाहरूको स्थायी राजनीतिक समाधान औ छुट्टै राज्यबारे कुनै वक्तव्य दिएनन्। तर तिनले पश्चिम बङ्गाल राज्यमा गोर्खाहरूमाथि अत्याचार भएको, दार्जिलिङमा विकासको कुनै कार्य नभएको बताए। तिनले पश्चिम बङ्गालमा जय श्री राम भन्नेहरूलाई जेलमा हाल्ने गरेको प्रसङ्गलाई अघि राख्दै तर जसले रामको विरोध गर्नेहरूको दुर्गति तय छ, राम नै सबथोक हो भनी जनाएका छन्। र सबै सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो गोर्खे सलाम टक्राउन चाहन्छु। र तपाईहरुलाई भन्नु मलाई त्यति बेसी केही पनि छैन। आज स्वयं साक्षात हामीहरुका गुरु हामीहरुका माझ उपस्थित हुनुभएको छ। यति नै भन्न चाहन्छु, एकचोटी फेरि तपाईले भारतीय जनता पार्टीलाई विश्वास गर्नुहोस्। 2019 मा तपाईले मलाई विजय बनाउनु भयो, 2021 मा पनि हामीहरुका सबै क्यान्डिडेटलाई तपाईले भोट दिएर विजय बनाउनुहोस्। मोदीजीको संकल्प हो तर यो राजु विष्टको वचन हो। स्थायी राजनीतिक समाधान हुन्छ र गोर्खाको सपना पूरा हुन्छ र स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानले गर्ने स्थायी राजनीतिक समाधान हो। ममता दिदीले गर्ने समाधान होइन, ममता दिदीको समाधान होइन। सायद भगवानले मलाई राजनीतिमा यही दिनका लागि पठाए होला कि गोर्खाको सपना यो 2024 भन्दा अगाडि नै पूरा होस् भनेर। त्यसका लागि म वचनबद्ध छु। मलाई रुपियाँ पैसा र कुर्सीको लालच छैन र हामीहरुका सिन्टक्स दाजुलाई पनि भन्न चाहन्छु, तपाईले जुन विकासको नाम लिएर काम गर्नु हुँदैछ, तपाईले खाली केन्द्र सरकारको पीएमजीएसवाई को रोड को पैसा लिएर फिता काट्ने काम मात्रै गर्नुभएको छ। र हामीहरुका ठुल्दाइले बारम्बार भन्दैछन् सांसदले बेसी बोले, म अझै बोल्छु, कसैका बाउले रोक्न सक्दैन। छाती ठोकी ठोकी बोल्छु र गोर्खाका लागि जति पनि सपनाहरू छ त्यो अवश्य पूरा गरेर देखाउने छु। आपके हितों को लेकर के आपके नेताओं ने एक लंबी लड़ाई लड़ी है, लेकिन आपकी भावनाओं के साथ कांग्रेस ने, फिर कम्युनिस्टों ने और पिछले 10 वर्षों से टीएमसी लगातार खिलवाड़ कर रही है। यहां के निर्दोष नौजवानों के साथ जिस प्रकार का व्यवहार इन दलों का रहा है वह अत्यंत दुर्भाग्यपूर्ण रहा है। हम सब जानते हैं कि देश के अंदर अनेक समस्याएं थी 2014 के पहले, क्योंकि 2014 के पहले देश के अंदर जिन लोगों ने ज्यादा समय तक शासन किया था उसमें कांग्रेस या उसके सहयोगी दल ज्यादा थे। उन्होंने समस्याएं ज्यादा दी
वे समस्याओं के समाधान पर विश्वास नहीं करते थे। और आपने देखा होगा 14 के बाद, मोदी जी के प्रधानमंत्री बनने के बाद उन समस्याओं का एक एक करके समाधान होता हुआ गया। आज देश के अंदर, जम्मू कश्मीर देश के अंदर आतंकवाद का सबसे बड़ा मुद्दा बना था, आज जम्मू कश्मीर की समस्या का समाधान हो गया है। दार्जिलिंग का नौजवान भी अगर चाहेगा आज के दिन कि वह जम्मू कश्मीर के अंदर अपने लिए जमीन और मकान खरीदना चाहता है, कोई आपको रोक नहीं सकता है। आप भी पूरे मजबूती के साथ जम्मू कश्मीर के अंदर अपने लिए जमीन और मकान खरीदने के अधिकारी हो सकते हैं। यह अधिकार मोदी जी ने आपको दिया। यह अधिकार लिया था कांग्रेस ने, लेकिन मोदी जी ने वापस यह अधिकार देश के नागरिकों को दिया। आज जम्मू कश्मीर विकास की प्रक्रिया के साथ जुड़ करके तेजी के साथ आगे बढ़ रहा है। भाइयों बहनों, बोडोलैंड की समस्या, मैं भी असम विधानसभा चुनाव में गया था। कितने भी तेजी के साथ विकास की इस प्रक्रिया के साथ आज बोडोलैंड आगे जुड़ रहा है। आज वहां का नौजवान खुशहाल है। अयोध्या में राम जन्मभूमि पर भगवान राम का भव्य मंदिर बने, 500 वर्षों से हिंदू समुदाय इसके लिए लड़ रहा था, लेकिन आजादी के बाद भी कांग्रेस इस मुद्दे को उलझाती थी, लड़ाती थी। मोदी जी आए, सभी बाधाओं को दूर किया और आज अयोध्या में भगवान राम की भव्य मंदिर के निर्माण का कार्य भी प्रारंभ हो चुका है। भाइयों बहनों, ऐसे ही बंगाल विधानसभा का चुनाव बंगाल की समस्याओं के समाधान के साथ साथ दार्जिलिंग क्षेत्र में गोरखा समुदाय की समस्याओं के समाधान का भी एक माध्यम बनना चाहिए। जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री अनि सचिव नयन प्रधानले आज कालेबुङमा पत्रकार सम्मेलन गरी आगामी विधानसभा चुनाव विषयमा आफ्नो मत व्यक्त गरेका छन्। र उहाँले सधैँभरि एउटा प्रश्न गर्ने के गर्ने जापले यसपालि जाप छैन है, जापले किन पार्टिसिपेट गरेन यसपालिको यो इलेक्सनमा भन्ने धेरै कौतुकता भएको कारणले गर्दा आज हामी प्रेस वार्ता गरिरहेका छौँ। अनि विशेष रूपले जनआन्दोलन पार्टीले किन यसपालि हामीले यस विधानसभाको इलेक्सनमा हामीले पार्टिसिपेट नगरेको कारण चाहिँ के हो भने, जब हामीले जनआन्दोलन पार्टी गठन गरेकै मेन उद्देश्य हो हाम्रो छुट्टै राज्यको लागि हो र हामीले छुट्टै राज्यको विषयवस्तु लिएर हामीले यहाँ मात्र होइन, छुट्टै राज्य पाउने ठाउँ त दिल्ली हो र हामीले दिल्लीमा धेरै कार्यक्रमहरू गऱ्यौँ है। र त्यो धेरै कार्यक्रमहरू गर्दाखेरि विशेष रूपले हामीले त्यहाँका जति पनि मेम्बर अफ पार्लिमेन्ट्सहरूलाई गएर पार्लिमेन्ट्रियन्सहरूलाई गएर हामीले बुझाउने काम र सर्वप्रथम हामीले 2016मै है तपाईको यो जनआन्दोलन पार्टीले हामीले एउटा छुट्टै राज्यको जुन चाहिँ छ विषयलाई लिएर हामीले एउटा बिल पनि बनाएर हाम्रा गएर त्यस ताकका हाम्रा एमपीलाई स्वयं यो पुटअप गरिदिनुहोस् भनेर हामीले राख्दाखेरि त्यति बेला त्यो समयमा जेलबन्दीसम्म एउटा एरेस्टसम्म गर्ने कुरा भयो दिल्लीमा। त्यस पश्चात हामीले गएर 3 चोटि पार्लिमेन्टमा गएर हामीले धरना गऱ्यौँ। त्यहाँका सम्पूर्ण एमपीहरूलाई लिएर गएर हामीले यस किन यो महत्त्व छुट्टै राज्यको विषयमा चाहिँ बुझाउने काम गऱ्यौँ। कम्ती कम हामीले 150 जना एमपीलाई यो दस्तावेज तयारी गरेर हामीले सम्पूर्ण एमपीहरूलाई घर घरमा यो एउटा हार्ड कपी गरेर पावर पोइन्ट प्रेजेन्टेसन गरेर हामीले सर्वप्रथम हामीले फर्स्ट तेलङ्गानाका एमपी
कविता रावको घरमा गएर 10जना एमपीहरूलाई लगाएर त्यति बेला पनि यो पावर पोइन्ट प्रेजेन्टेसन गऱ्यौँ। त्यस पश्चात हामीले कन्स्टिट्युसन क्लबमा गएर जम्मा 25जना एमपी त्यसमा सहभागिता बनाएको बिजेपीको पनि आउनुभएको थियो, प्रायः जस्तो कङ्ग्रेसको सिपिएमको उहाँहरूले पनि प्रस्तुत गर्नुभयो। आफ्नो पक्षबाट जापले के गर्न चाहेको थियो भन्ने विषयमा अलिकति स्पष्टीकरण दिनुभयो। धेरैले हामीलाई फोन गरेर सोध्छन्, चुनावमा हामी नलड्ने जस्तो भएपछि त्यो सङ्केत हामीले दिन थालेपछि दलभित्रबाट त किन नलड्ने भन्ने दबाब आइ नै रहेको थियो। तर नागरिक समाजबाट पनि धेरैजनाले तपाईँहरूले यो चुनावमा भाग लिनुपर्छ भन्ने खालको सुझावहरू आयो। अब अघि भनिएको कुरालाई अलिकति समेटेर ल्याउँदाखेरि यो राजनैतिक दल मात्र होइन, तर आम जनताले पनि बुझ्नुपर्ने कुरा हामीलाई लागेर त्यसले गर्दा नै तपाईँहरूलाई यहाँ बोलाइएको। हामीले क्षेत्रीय स्तरमा कामहरू गऱ्यौँ जति समय पायौँ। पानीको समस्या थियो, कालेबुङमा 5-6 दिन पानी नआउँदाखेरि हामी थुक्चुसम्म घुम्नु गयौँ डल्लै टिम लिएर। हामीले फोटो खिचेर लिएर आयौँ, हामीले बजारमा देखायौँ त्यो फोटोहरू। पानी प्रशस्तै थियो त्यहाँ। अनि यो किन यो काम भइरहेको छैन भन्ने आवाज उठाउँदाखेरि धेरै सुधार आयो पानीमा। अनि 5-6 दिन नआउने पानी 2 दिनको ग्याप गरेर आउने त भयो। अर्थात् समस्या जहाँ छ त्यो समस्या भएकै ठाउँमा गएर त्यसलाई उजागर गरेर अथोरिटीको सामु ल्यायो भने काम नहुने होइन रहेछ। अब यो आन्दोलनकै बारेमा कुरा गर्ने हो भने 2017मा जुन माहौल थियो, बन्द थियो, अनि हामीले क्षेत्रीय स्तरमा भन्यौँ कि यो बन्दहरू चाहिँ अलग राज्यलाई बन्दले केही सहायता पुग्दैन, यो सही तरिका होइन भनेर हामीले स्पष्ट कालेबुङ मेन रोडमा जनसभा गरेर भन्यौँ। तर जनताको आवेग थियो, आक्रोश थियो। हामी त्यो आवेग र आक्रोशको विरुद्धमा उभिन चाहेनौँ, किनभने कुनै पनि राजनैतिक दल अन्तमा गएर जनतालाई लिएरै काम गर्नुपर्ने हुन्छ। त्यो जनतालाई हामी ज्यादाभन्दा ज्यादा सम्झाउन सक्छौँ, अलिकति रिजनेबल बनाउन सक्छौँ, त्योभन्दा धेरै हामी केही गर्न सक्दैनौँ। तर पनि हामीले अघि निरज दाईले भन्नुभयो जस्तो झन्डा थन्क्याएर हामीले भन्नु चाहिँ भन्यौँ बन्दले केही हुँदैन भनेर, तर विरोध गरेनौँ। अनि जुलुसहरूमा सामेल भयौँ, जम्मै कार्यक्रममा हामीले भाग लियौँ। जापले सर्वप्रथम यो जाप पार्टी खोलेपछि सबभन्दा हामीले डाइरेक्ट दिल्लीमा एट्याक गऱ्यौँ। 3-4 पल्टसम्म गएर हाम्रो आफ्नो मकसदहरू पुरा गरेर हाम्रो आफ्नो यो जति पनि बिलहरू बुझाउनु पर्ने, एमपीहरूलाई भेट्नु पर्ने सबै कार्यक्रमहरू गरेर आयौँ। त्यसको बादमा 2020मा यो कोभिडको कारणले गर्दामा हामीले 1-2 पल्ट रासिन पानीहरू पनि बाँड्यौँ ईश्वरको तर्फबाट। हामी जनरल पार्टीको अफिसबाट बाँड्यौँ। त्यसको बादमा हामी जनरल पार्टी अहिले बिचमा हामीले केही गर्नु नसकेको कारणहरू चाहिँ हामीले यसपालि त्यति इन्ट्रेस्ट पनि देखाएनौँ, किनभने हामीले विचार गऱ्यौँ लास्ट इयर कालिम्पोङबाट हाम्रो बिफोर लास्ट इयर कालिम्पोङबाट हाम्रो हर्क सर उठ्नु भएको थियो। त्यसमा हामीले के अरे कम्ती मात्रामा भोट पाएर एमएलए सिट हासिल गर्न नसक्दाखेरि सरिता राई गुरामाज्यूलाई उठाउनु भयो र उहाँको विकासमा के कस्तो गर्यो त्यो जनतालाई सर्व बितिँदैछ। र हाम्रो जनआन्दोलन पार्टीले अहिले कार्यक्रमहरू सर्वप्रथम अब पार्टी खोलेपछि सबभन्दा ठुलो छुट्टै राज्य ल्याउनुको निम्ति हामीले हाम्रो झन्डा बक्सामा केही दिन समयको लागि बन्द गरेर राख्यौँ। त्यो समयमा सबै जनता र सबै पार्टी एकमुष्ट हुन्छ कि छुट्टै राज्य ल्याउनुको लागि भनेर हामीले सोचेको थियौँ। त्यो पनि हुन सकेन। र यता जति बेला हामीले एमएलएको उसमा एमपीको रोलमा जाँदाखेरि पनि अब जनआन्दोलन पार्टीले अलग्गै सोच लिएर छुट्टै राज्यको पक्षमा बोलेको थियौँ। तामाङ विकास बोर्डका चेयरम्यानले लिएको निर्णयको विरुद्धमा मिरिक तामाङ युथ एसोसिएसनले एउटा पत्रकार सम्मेलन राखेर आपत्ति जनाएको छ। यस विषयमा विनोद तामाङले अधिक जानकारी गराएका छन्। हाम्रो जुन टिवाईएको चेयरम्यान जुन सञ्जय मोक्तानले उहाँले
हाम्रो टिएमसी सुप्रिमो उहाँको अब आदेश बिनै उहाँले एउटा जिटिए 2 लाई सपोर्ट गर्ने जुन खालको सङ्कल्प लियो यसलाई हामी घोर प्रतिवाद गर्दछौँ सर्वप्रथम। अनि आज हाम्रो डिस्ट्रिक्टको अध्यक्ष श्रीमान एलबी राईको निर्देश बिना कतिवटा कामहरू यहाँ अब टिवाईको एकदमै भ्रष्टाचार भइरहेको छ। त्यसले गर्दा हामीले यहाँबाट हेरिरहेछौँ। अनि हाम्रो चाहिँ के छ भने उहाँलाई बनाउने चेयरम्यानलाई बनाउने पनि टिवाईए पहिला सर्वप्रथम दिने चाहिँ सुश्री ममता ब्यानर्जी हो। अनि उहाँलाई नोमिनेट गर्ने पनि सुश्री ममता ब्यानर्जी नै हो। त्यसले गर्दा उहाँको निर्देश बिना यहाँ जिल्ला अध्यक्ष छ हिल टिएमसीको, उहाँको निर्देश बिना उहाँहरूले कतिवटा काम गर्दाखेरि चाहिँ हामी टिएमसीमा आबद्ध भएको कारण हामी एउटा टिएमसीको त्यो हाइकमान्डको निर्देश मानेर हामी जुन खालको चेयरम्यानको भर्सन छ त्यो भर्सनलाई हामी विरोध गर्छौँ सर्वप्रथम। अनि हामी यो कुरा पनि जानकारी गराउन चाहन्छौँ कि सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टको टिवाईए का चेयरम्यानले हाम्रो घर बनाउँदाखेरि जुन अब घर बनिन्छ, घर अब एउटा यसलाई दिन्छ, बेनिफिसियरी दिन्छ, त्यो बेनिफिसियरीको जुन पासबुकहरू छ त्यो पासबुकहरू उहाँले आफ्नो क्याप्चरमा राखेर कांग्रेस पार्टी कालेबुङ जिल्ला समितिको चुनावी सभा आज सम्पन्न भयो। कालेबुङको डम्बरचोकमा सम्पन्न चुनावी जनसभामा पार्टीका कालेबुङ विधानसभा उम्मेद्वार दिलीप प्रधान, पार्टी जिल्ला प्रतिनिधि एसके सिन्हा, कांग्रेस पार्टी पर्यवेक्षक अशोक पाण्डे, वसीर अहमद, मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दास, रवि प्रधान लगायत अन्य उपस्थित रहेका थिए। पश्चिम सिक्किमको सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा धर्मगुरु रोहितराज महाराजजीको 2 दिने भ्रमण आजदेखि सुरु भएको छ। सिक्किम सरकारका मुख्यमन्त्रीको आदेश अनुसार सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका विभिन्न ठाउँमा अवस्थित देवीथान, मस्जिद, गुम्बा, मन्दिर, गिर्जा, माङहिम गिर्जा आदिको अवस्था र व्यवस्थाबारे बुझ्न सरकारका मुख्यमन्त्री सल्लाहकार एवं धर्मगुरु रोहितराज महाराजजीको अगुवाईमा 7 अप्रिलदेखि 8 अप्रिलसम्म 2 दिने भ्रमण सुरु भएको हो। यस भ्रमणमा सिक्किम सरकारका प्रेस सल्लाहकार सीपी शर्मा, फिल्म बोर्डका अध्यक्ष पूजा शर्मा, अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष प्रेमकुमार सुब्बा, पीएचई अध्यक्ष हरिनारायण सुवेदी, अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा बागवनी र कृषि बोर्डका अध्यक्ष सीके राणा, सीएलसी अध्यक्ष सुकराज सुब्बा, सीएलसीका विभिन्न पदका सदस्यगण अनि पार्टीका कार्यकर्ताको विशेष उपस्थिति रहेको थियो। आजको भ्रमण याङथोङको युमा माङहिमबाट सुरु भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङले आज खर्साङको मन्टिभियट खेल मैदानमा आयोजित भारतीय जनता पार्टीको चुनावी जनसभालाई सम्बोधन गर्दै यसपालि विधानसभामा जिएनएलएफले लिएको माटोको टीका लगाएर लिएको निर्णय हो, तसर्थ यसमा कसैले खेलाइँची गर्नु हुँदैन भनी बताएका छन्। तिनले आफूहरूले 1.5 करोड गोर्खाको हितमा भाजपालाई चुनावमा सघाउने निर्णय लिएको बताउँदै जेएनएलएफ पार्टीको एक्लो निर्णय होइन, तिनले पहाडका विपक्षी पार्टीहरूको नाम नलिई तर ती पार्टीहरू कोही चिफ मिनिस्टर बनाउँछौ भन्ने सपना लिएर आएका छन्, कोही जिटिएको चौकीको निम्ति चुनाव लड्दैछन् भन्दै जनतालाई सचेत रहने आग्रह पनि गरे। घिसिङले आफूले जे निर्णय लियौं त्यो सबै जनताको हितको निम्ति हो, हाम्रो भावी सन्तानको निम्ति, जन्मेका र जन्मिनेवाला नानीहरूको निम्ति हो, तसर्थ आफूहरूले आफ्नो कर्तव्य सम्झेर भारतीय जनता पार्टीका प्रार्थीलाई विपुल मत दिएर विजयी बनाउनु पर्ने बताएका छन्। कि जो दिने व्यक्ति छ त्यो हो दिल्लीले तपाईहरुको आँगनमा आउँदो दिनमा आएको हुन्छ। तपाईहरुको आँगनमा यसमा जुन चाहिँ जेएनएलएफ पार्टीबाट पनि राखेको थियो अनुरोध प्रार्थना, त्यसलाई स्वीकारेकोमा त्यो पनि हामी धन्यवाद दिन चाहन्छौँ। तर यसपछि ठुलो हात कसको छ भने हाम्रो सांसद राजु भाइको पनि ठुलो हात छ, जुन चाहिँ दिल्ली चाहिँ तपाईँ र हाम्रो आँगनमा ल्याइदिनु हुँदैछ। अब सुन्नु पर्यो, हाम्रो बेसी कुरा होइन, यहाँका नेताहरूका बेसी कुरा सुन्न हुँदैन। जो दिल्ली छ, सरकार छ, जसले तपाईँ र हामीलाई न्याय दिन्छ
उहाँको मुखबिन्दबाट सुन्नुपर्छ। स्थायी राजनीतिक समाधान कस्तो प्रकारको हुनुपर्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा, भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरूको होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें
7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ विधानसभा क्षेत्रका निर्दलीय उम्मेद्वार सुरज गुरुङ चुनाव प्रचार गर्दै आज बिजनबारी बजार पुगेका छन्। आज उनले बिजनबारी मोटर स्ट्यान्डमा एउटा चुनावी पथसभालाई सम्बोधन गरे। तिनले दार्जिलिङ पहाडमा राजनीतिक संस्कार परिवर्तनको निम्ति आफू अघि आएको बताएका छन्। जबसम्म झण्डाको राजनीति बन्द हुँदैन तबसम्म गोर्खाहरूले उचित न्याय नपाउने तिनले ठोकुवा गरे। कार्यक्रमलाई निरज थापा, सञ्जीव लामा आदिले पनि सम्बोधन गरेका थिए। विशेष आगामी 17 तारिकको दिन जुन चाहिँ 23 नम्बर दार्जिलिङ विधानसभाबाट मैले उम्मेदवारिता दिएपछि त्यो मतदान हुन गइरहेको छ है। र त्यसको निम्ति हामीले केही दिन अघिदेखि सामाजिक सञ्जाल मार्फत हाम्रा विचारहरू जनता समक्ष पुर्याउने काम गर्दै आइरहेका थियौँ र आज चाहिँ हामीले यो पहिलोपल्ट बिजनबारीमा हामीले यो एउटा पथसभा राखेका हौँ र यो पथसभा राख्नुको पछि त्यही नै हो अब चुनाव प्रचार हो सबभन्दा ठुलो कुरो है। र चुनाव प्रचार भन्दा पनि हामीले प्राय के भन्दैछौँ भनेदेखि हामी भोट माग्नकै निम्ति नभएर चाहिँ हामीले चाहिँ हाम्रो जुन व्यवस्था छ र त्यो व्यवस्थाले हामीलाई कतिसम्म कुञ्जाएर राखेको छ है। र त्यसको निम्ति अब हामी युवाहरूले के कस्तो उत्तरदायित्व निर्वाह गर्नुपर्छ र युवाले मात्र नभएर सम्पूर्ण जनताले नै हो। तथापि अबको नेतृत्व चाहिँ अब युवाहरूले सम्हालेर अगाडि बढ्नुपर्छ भन्ने कुरो बुझाउनको निम्ति र त्यसलाई त्यो एउटा विचारको रूपमा त्यसलाई प्रतिपादन गर्नको निम्ति है र एउटा अभियान थालेका हौँ हामीले वास्तवमा। र आफूले आफूलाई हामीले नेता भएर होइन एउटा आन्दोलनकारी भएर यो कदम यो अभियानलाई अगाडि बढाइरहेका छन्। समर्थक भन्दाखेरि प्राय हाम्रा मानिसहरू यस्ता छन् कि जसले राजनीतिदेखि उनीहरू राजनीतिक चासोदेखि टाढा त छैनन् तथापि राजनीतिदेखि चाहिँ उनीहरू टाढा छन्। कुनै झन्डाको कुनै पार्टीको उनीहरू हिमायती भएर बसेका छैनन् होइन। र उनीहरूले चाहिँ आज जसले पनि फोन गरेर होइन कतिजनाले मेसेजै गरेर तपाईँको जुन चाहिँ यो एउटा अभियान छ यो एउटा राम्रो भइरहेको छ, पछि बढ्दै जानुहोस्, अघि बढ्दै जानुहोस्, पछि गएर हामी पनि तपाईँको साथ जोडिने छौँ भन्ने खालको एउटा माया त्यो आशीर्वादहरू चाहिँ पाइरहेका छौँ होइन। र त्यसले गर्दाखेरि जो हाम्रा राजनीतिक दलका नेताहरूले प्राय भन्ने गर्छन् साइलेन्स भोटर्स भनेर होइन। त्यो साइलेन्स भोटर्सहरू अब धेरै छन् समाजमा, तिनीहरू सबैबाट नभए तापनि केही धेरै प्रतिशतले चाहिँ अब हामीसँग सम्पर्क गरिरहेका छन् है। र उनीहरूले अब हामीलाई एउटा हाम्रो यो अभियानलाई राम्रो बताइरहेका छन्। राजनीतिको सबैभन्दा ठुलो शक्ति भनेको नै युवा हो होइन। आज जति नै हामी एउटा कुरो गर्छौँ, हामी प्राय राजनीतिमा कुरा गर्दाखेरि त्यो एक्सपिरियन्स भनेर अलिकति बुजुर्ग व्यक्तिहरूलाई हामीले हाम्रो माथि राखेर हेर्छौँ अनि नेतृत्वहरू पनि हामीले उनीहरूलाई नै चयन गर्छौँ होइन। तर त्यो उयसमा युवाहरू जति पनि हुन्छन् युवाहरूलाई चाहिँ प्राय अब एउटा शक्तिको रूपमा युज गरिन्छ। विश्व स्वास्थ्य दिवस आज पश्चिम जिल्लाको जिल्ला पञ्चायत भवनमा पालन गरिएको छ। टिबीबीटी, आन्ध्र इन्डिया अनि जिल्ला प्रशासन र नेहरू युवा केन्द्रको संयुक्त आयोजनामा आयोजित यसै कार्यक्रममा अतिरिक्त जिल्लापाल अगुवानी रोहन रमेश मुख्य अतिथि थिए भने साथमा नेहरू युवा केन्द्रका जिल्ला समन्वयक देव नेपाल, टिबीबीटीका राज्यस्तरीय समन्वयक अरुणा लामा, यल्मो समन्वयक पश्चिम जिल्ला चन्द्र डेका, महिला शक्ति केन्द्रबाट मेनुका छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। विश्व स्वास्थ्य दिवसको छुट्टै कार्यक्रम गरी आज आन्ध्र इन्डियाबाट प्रतिनिधिले मुख्यमन्त्रीले गत अक्टोबर 2020मा लन्च गरेको द वर्ड्स एन्ड विस टक नामक कार्यक्रमको विस्तृत जानकारी दिए। उक्त टिबीबीटी कार्यक्रम आन्ध्र इन्डियाले आयोजना गर्ने गरेको जानकारी दिएका छन्। विशेष गरेर स्वास्थ्य सम्बन्धी विविध शिक्षा अनि यौन शिक्षा आदिलाई मुख्य रूपमा लिएर यो संस्थाले काम गरिरहेको बताइएको छ। कार्यक्रममा नेहरू युवा केन्द्रका संयोजक देव नेपाल, महिला शक्ति केन्द्रकी प्रतिनिधि मेनुका छेत्री लगायत अन्यले पनि सम्बोधन गरेका थिए। हामी एड्रा इन्डियाबाट आज वेस्ट डिस्ट्रिक्ट ग्याल्सिङमा आएका छौँ जिल्ला भवनमा वर्ल्ड हेल्थ डे सेलिब्रेट गर्नको लागि इन कोलाबोरेसन विथ वेस्ट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन एन्ड NYKS। सो मेनली हाम्रो अर्गनाइजेसन एड्रा इन्डियाले द बर्ड्स इन द बीज टक भन्ने प्रोग्राम सिक्किममा सुरु गरेको छ र यो प्रोग्राम चाहिँ अक्टोबर महिना 2020मा हाम्रो आदरणीय
मुख्यमन्त्री गोले साहबले लन्चिङ पनि गर्नुभएको थियो अनि आफ्टर द्याट डिसेम्बरमा हामीले टिम फर्म गरेर यो कामहरू सुरु गरिरहेको छौँ। सो द बर्ड्स इन द बी स्टक प्रोग्राम चाहिँ मेनली सिक्किमको सबै गभर्मेन्ट र नन गभर्मेन्ट स्कुलहरूमा इम्प्लिमेन्ट हुन गइरहेको छ। द बर्ड्स इन द बी स्टक प्रोग्राम चाहिँ एउटा ग्रोइङ अफ लाइफ स्किल प्रोग्राम हो जसले चाहिँ एडोलेसेन्ट ग्रुपलाई मेनली 10 to 14 अनि 15 to 19 एज ग्रुपको नानीहरूलाई चाहिँ ग्रोइङ अप प्रोसेसमा एन्काउन्टर गर्नुपर्ने इस्युजहरूमा चाहिँ हेल्प गर्नेछ। सो हामीसँग यस्तो प्रकारको 2वटा एज ग्रुपको लागि करिकुलमहरू पनि छ। 10 to 15मा 10 to 14 अनि 15 to 19मा डिफ्रेन्ट टपिक्सहरू कभर गरिएको छ जसमा मेनली हामी नोइङ आवर बडी एनाटोमी अनि हामीसँग ट्याबु टकहरू जस्तो छ मेन्स्ट्रुएसनको बारेमा अनि नाइट फलहरूको बारेमा अनि रिप्रोडक्टिभ हेल्थ चाहिँ किन इम्पोर्टेन्ट छ, पियर प्रेसर के हो, नेगेटिभ इम्प्याक्टहरू के हो अनि त्यसरी अरू कसरी स्ट्रेस ह्यान्डल गर्नुपर्ने कुरोहरू पनि यो करिकुलमले कभर गरेको छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थी र हिल तृणमूल कङ्ग्रेसको एउटा संयुक्त सभा आज मिरिकमा सम्पन्न भएको छ। उक्त सभामा नरबुजी लामालाई जिताउने विषयमा चर्चा गरिएको तृणमूल मिरिक महकुमा अध्यक्ष अनिल छेत्रीले जानकारी गराएका छन्। उनले यस विषयमा अधिक बताएका छन्। र विशेष आज हाम्रो है गोजामुवानसँग एउटा जोइन्ट एउटा मिटिङ आज बस्यौँ है टिएमसी साथै गोजामुवान है अन्त गोजामुवानबाट पनि धेरैजना उहाँहरू आउनुभएको थियो र आज विशेष हाम्रो उपस्थितिमा हाम्रो श्री डिस्ट्रिक्ट प्रेसिडेन्ट श्री एलबी राई पनि हुनुहुन्थ्यो है र उहाँको निर्देशनअनुसार आज जुन मिटिङ बस्यो है त्यसमा छलफल भयो र हामीले पनि अब उहाँहरूसँग एउटा एकत्रित भएर साथै मिलेर है उहाँहरूसँग हामीले सघाउ पुर्याउने र उहाँहरूले पनि हामीलाई सघाउ पुर्याउने एउटा वचन दिएर आज जुन चाहिँ भयो है अब उहाँहरूको तर्फबाट उहाँहरूको जहाँ जहाँ कमिटी छ जहाँ जहाँ उहाँहरूको कमिटी पुगेको छैन त्यो कमिटीमा पनि हामी फुलफिल गरिदिन्छौँ र हामी अब एउटै ब्यानर लाएर उहाँहरूको पनि ब्यानर हाम्रो टिएमसीको ब्यानर लाएर अब हामी मिटिङहरू गर्दै हिँड्छौँ गाउँ गाउँ र विशेष है हजुर आज विशेष उहाँहरूसँग चाहिँ एउटा उहाँहरूको अगावै बनाउनु भएको रहेछ है बुथ कमिटी र त्यो बुथ कमिटीमा हाम्रो पनि 2-2जना उहाँहरूले लिने भयो है र हामी यो भोलिदेखि उहाँहरूलाई हामी सबै बुथ कमिटीको लागि पनि 2-2जना हामी दिन्छौँ हो र हामीले होइन पहिले पनि हामी अगावै यस विषय लिएर हामीले भोगेको थियौँ है 19को इलेक्सनमा हामीले जस्तो 2सँग एउटा रिलेसन राखेर उहाँहरूसँग एउटा जुन चाहिँ रिलेसन बनाएर हामीले गरेको थियौँ है त्यो रिलेसनमा हामीलाई एकदमै अगावै हामीलाई धोका दिएको थियो र 2ले हामीलाई कहिले पनि एलायन्स भनेर उहाँहरूले हामीलाई मानेन, एलायन्स भए तापनि हामीलाई एलायन्स जस्तो व्यवहार गरेन। त्यसले गर्दाखेरि आज उहाँहरूसँग हामीले प्रष्ट कुरा राख्यौँ कि है विगतको दिनमा हामीले यसरी धोका खाएका थियौँ र आज तपाईँहरूसँग हामी लागेर गर्दैछौँ र आइन्दा यस्तो 2ले जस्तो हामीलाई बर्ताउ चाहिँ नगरोस् तपाईँहरूले भन्दाखेरि उहाँहरूले पनि एउटा आशापूर्ण है राम्रै एउटा बर्ताउ राखेर उहाँहरूसँग समेत भयो है र त्यसै कारणले गर्दाखेरि आज हामीले हाम्रो तर्फबाट मिरिक ब्लक कमिटीको तर्फबाट हामीले पनि कमिटी तयारी गऱ्यौँ है इलेक्सन कमिटी तयारी गऱ्यौँ र इलेक्सन कमिटीमा हामीले पानीघट्टालाई लिएर सौरिन 1 सौरिन 2 हाम्रो मिरिक समष्टि है साथै मर्मा ओकाइटी सबैलाई समेटेर हामीले एउटा कमिटी तयारी गर्छौँ है। त्यो कमिटी आज बनिएको छ, यो कमिटी हामीलाई एप्रुभ पनि दिनुभएको छ एलबी सरले है र यो कमिटीको मार्फत हामीले अब यसलाई यो कमिटी हामी सबै कमिटीलाई लिएर हामी उहाँहरूसँग मिलेर हामी बारम्बार घुम्छौँ बाँडिएर क्या त यो कमिटीबाट चाहिँ हामी बाँडेर। संयुक्त मोर्चा समर्थित मार्क्सवादी कम्युनिस्ट पार्टी उम्मेदवार केबी सुब्बाको पक्षमा बिजनबारी बजारमा एउटा जनसभाको आयोजना गरिएको छ। बिजनबारी आञ्चलिक समितिको आयोजनामा गरिएको जनसभामा वरिष्ठ माकपा नेता केबी वाटर, केबी सुब्बा लगायत उम्मेदवार गौतमराज राईको विशेष उपस्थिति रहेको थियो। उनीहरूले स्थानीय क्षेत्रवासीलाई आफूहरूलाई किन भोट दिनुपर्ने भन्ने बारेमा बताएका छन्। 17 अप्रेलमा हुने जुन चुनाव छ विधानसभाको चुनाव र यसको लागि आज हामीले यो बिजनबारी बजारमा एउटा जनसभा गर्ने एउटा कार्यक्रम लिएको छौँ। यसलाई लिएर हामी अहिले भर्खरै मात्र एउटा कम तयारमा छौँ। यसै गरिकन हामीले हिजो रिम्बिकमा गऱ्यौँ, त्यसै गरिकन भोलि हाम्रो पैँत्रेमा पनि हुन्छ यसलाई लिएर र हाम्रो जनसभामा भन्ने हाम्रो वक्तव्य भनौँ अथवा हाम्रो मेन एजेन्डाहरू भनौँ र सबैभन्दा पहिला स्वायत्त शासनको कुरा छ हाम्रो र स्वायत्त शासन हाम्रो यो अहिले विभिन्न पार्टीले विभिन्न आन्दोलनहरू गरे र उनीहरूको जुन आन्दोलन निष्फल आन्दोलनहरू नै रह्यो है, यो अब दुर्भाग्यवश नै भन्नुपर्छ र त्यसको पछाडि आएर हामीले 1955 सालमा हाम्रो अनन्त पाठकले जुन 1985 सालमा उठाएको जुन स्वायत्त शासनको मुद्दा थियो
त्यसलाई नै आज यहाँनिर अगाडि ल्याउने र आउने कामहरू भइरहेको छ र त्यसैलाई अहिले चाहिँ घडीमा चाहिँ उहाँहरूले पनि एउटा त्यसैलाई बल दिने काम गरेको जस्तो मलाई लाग्छ। तर उहाँहरूले सिधा स्वायत्त शासन चाहिँ भनिसकेको छैन है र उहाँहरूले भन्दै चाहिँ विकास हेर्ने त्यहाँ यताति भन्दै छैन। तर वास्तवमा उहाँहरूले पनि भन्नु चाहेको चाहिँ स्वायत्त शासन। तर यो स्वायत्त शासन चाहिँ हामीले पहिला भनिदिएकोले गर्दा उहाँहरूले आफ्नो मुखमा लिनु नसकेको मात्रै जस्तो मलाई लाग्छ हो। र हामी यसको लागि हामी यो इलेक्सनमा पनि हामी यो मुद्दा उठाइरहेकै छौँ र दार्जिलिङमा हुने पनि एउटा सम्भावित त्यही कुरा नै हामी देख्दैछौँ र तर योभन्दा अगाडि जुन डिजेसी भयो जिटिए भयो यो हाम्रो मेरो नजरमा चाहिँ स्वायत्त शासनको एउटा सानो प्रारूप मात्रै हो, प्राथमिक प्रारूप मात्रै हो र यो नै एउटा ठुलो रूपमा गएर एउटा 100% स्वायत्त शासन हुनु पर्दाखेरि स्टेट विदिन स्टेटको हामीले यो एउटा मुद्दा उठाएको छौँ र यसमा जुनसुकै पार्टी होस् तर हाम्रो यहीँको नेपाली गोर्खा जनताले यसलाई शासन गर्नु सक्ने एउटा शासन यहाँनिर निकाय यहाँनिर एउटा कायम होस् यो कुरामा नै हाम्रो सबभन्दा ठुलो एउटा छ। तर यो हुनुको लागि अलिकति समय अवश्य लाग्छ नै। गोर्खा जनमुक्ति मोर्चा विनयखीमा रङ्बुल धोत्रीय समष्टि कमिटीद्वारा आलीखेल मैदानमा समष्टिभित्रका बुथ समितिका प्रतिनिधिलाई लिएर उम्मेदवार केशवराज पोखरेलको पक्षमा चुनावी जनसभा सम्पन्न गरियो। पार्टीको दार्जिलिङ विधानसभा उम्मेदवार केशवराज पोखरेलको उपस्थितिमा सम्पन्न जोन 4 चुनाव प्रभारी एवं केन्द्रीय सदस्य राजेश चौहान, श्रमिक संगठनका कार्यवाहक अध्यक्ष जेबी तामाङ, केन्द्रीय महासचिव भरत ठकुरी, समष्टि युवा मोर्चा केन्द्रीय सदस्य निरज लामा विशेष रूपमा उपस्थित थिए। रङ्बुल धोत्रीय समष्टि सभापति अमिर राईको सभापतित्वमा सम्पन्न सभामा समष्टिको पक्षबाट समष्टि सल्लाहकार वयोवृद्ध दवा माइला डुक्पाले टोपी लगाएर उम्मेदवार केशवराज पोखरेललाई सम्मान जनाएको कार्यक्रममा समष्टि उपसभापति सिद्धार्थ मोक्तानले स्वागत वक्तव्य राखेका थिए भने समष्टि कार्यवाहक सभापति जीवन प्रधानले सभा सञ्चालन गरेका थिए। जसमा चाहिँ यो आगामी 17 तारिकको चुनावलाई नै मध्यनजर गरेर अनि केन्द्र गरेर आज हामीले हाम्रो सम्पूर्ण रङ्बुल धोत्रे समष्टिका 10 वटा बुथहरूबाट यहाँ आज उपस्थिति दिइरहेका छन् र विशेष अब हाम्रो लक्ष्य के हो भनेदेखिलाई हामी भन्छौँ, हामी सबैलाई भन्दछौँ, हामी नयाँ सोच नयाँ विचार लिएर हामी आएका छौँ। हुन त विगतका दिनहरूमा विधायकहरू धेरै नै भएर गए यस क्षेत्रबाट अनि दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीबाट। तर यस बखत भने हामीले एउटा सशक्त उम्मेदवार दिन सकेका छौँ है, एउटा शिक्षित उम्मेदवार दिन सकेका छौँ र त्यसले गर्दा हामी सबैलाई आह्वान गर्छौँ यस बखत भने हामीले जुन उम्मेदवार दिएका छौँ र उहाँलाई नै भोट दिनुहोस् भन्ने हामी आह्वान गर्छौँ र हामी कन्स्ट्रक्टिभ पोलिटिक्समा हामी गइरहेका छौँ र आजसम्म हामीले आन्दोलन गऱ्यौँ, राजनीति गऱ्यौँ, त्यो बेफाइदाको राजनीति गरेको जस्तो हामीलाई लाग्दै थियो र अहिले यो पटक भनेदेखिलाई विनय तामाङ अनि अनित थापाको नेतृत्वमा जुन यो राजनीतिक एउटा यात्रा भइरहेको छ यो एकदमै मजा लाग्दो र राम्रो लागिरहेको छ हामीलाई र त्यसले गर्दा नै हामी उहाँलाई उहाँको नयाँ सोच नयाँ विचारको उम्मेदवार हाम्रो पार्टीले दिएको उम्मेदवारलाई नै हामी जिताउनुपर्छ अनि उहाँको जितमा हाम्रो भविष्य छ, पहाडको भविष्य छ। किनभनेदेखिलाई एउटा यस्तो शिक्षित व्यक्तिलाई हामीले यो दार्जिलिङको बागडोर हाम्रो पार्टीले दिन लागिरहेको छ र जनतालाई हामी यही आह्वान गर्छौँ, हामीले एउटा राम्रो सोच लिएर हामीले यो पटकको भोट अनि हाम्रो चुनाव चिन्ह सिटीमा नम्बर 4 मा छ हाम्रो है। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।